दसैँ आउँछ, नवरात्रभरि त्यो 7 दिन 9 दिन मन्दिरमा गएर मेरो मान्छेले बाहिर बसेर सनै बजाउने, दवाई जङ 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 दमा बजाउने, पातमा टिका थाप्ने, अनि त्यहाँ चाहिँ बोका त्यो चाहिँ होइन राँगा के पूजा गर्छन्, त्यसको पुच्छर दिएर अपमान गर्छ। अब रूपा सुनारले यत्रो सङ्घर्ष गरेछन्, रूपा सुनारकै जातले फेरि मलाई डेरा दिन्न नि त फेरि, होइन र? मेरो गाउँमा गयो भने कामी सार्कीले छिर्न दिनु, फेरि मैले फेरि गाइनेले छिर्न दिन्न हुने। चर्चको धेरै जसो पास्टर को छ? जनजाति र दलित छ? छैन नि, बाहुन क्षेत्री छ। अनि त्यस्तै गरी हाम्रो त्यो राज्य सत्ता, राज्यका अङ्गहरूको त कुरै नगरौँ, सबै डलर खाएर पचाउने उनीहरू, दोष पाउने हामीले। डाक्टर मित्र परियारज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा म धेरै धेरै स्वागत गर्न चाहन्छु। मलाई यो अवसर दिनुभयो अर्जुनजी, थ्याङ्क यू, धन्यवाद। काठमाडौँमा नि एउटा प्रकरण, यो कोठा भाडा प्रकरण भनौँ न, एकजना सञ्चारकर्मी युवती जो चाहिँ नेपालको चाहिँ सोकल्ड एउटा दलित समुदायमा बिलङ गर्नुहुन्थ्यो, रूपा सुनवार, उहाँले कोठा माग्दाखेरि कोठा नपाएपछि त्यसमा जुन किसिमको एउटा सम्पूर्ण प्रकरण भयो, कोठा नदिने मान्छेलाई चाहिँ हिरासतसम्म पुगेको, उहाँलाई त्यहाँबाट चाहिँ झन्डावाला गाडीमा राखेर मन्त्रीजीले छुटाएर लगेको, यो पुरा प्रकरण होइन, सबै यसको विषयमा जानकारै छन्। यो प्रकरण यहाँसम्म आइपुग्यो, यसले थामिने रूप लिएको छैन। तपाईँले चाहिँ यो पुरा प्रकरणलाई कसरी हेर्नुहुन्छ? म यसैबाट सुरुवात गर्न चाहन्छु। हजुर अर्जुनजी, अब यो अन्य गहिराईको विश्लेषणहरू त हामी गर्दै जाउँला, तपाईँले प्रश्न सोध्नुहोला। झट्ट हेर्दाखेरि चाहिँ अलिकति सतहभन्दा अलिकति तल, अलिकति गहिराईमा विश्लेषण गर्दाखेरि हजुर मैले अन्यत्र पनि भनेको छु, यो नेवार भर्सेस दलितको रूपमा जुन चित्रण गर्न खोजिएको छ त्यो पटक्कै होइन। र यसबाट यो अनि फेरि मैले के पनि भन्दछु भने 100% घरबेटीको दोष पनि होइन, किनकि उनले जुन कुरा मैले पहिल्यैदेखि बताउँदै आएको थिएँ दलित मुक्तिको बारेमा, दलितको उत्पीडनको बारेमा, कि हामी राज्य सत्ताबाट मात्र उत्पीडित छैनौँ, हिन्दू सत्ताबाट पनि छौँ। हजुर, अब त्यो एउटा महिला राम्रै छन्, हेर्दा स्मार्ट छन्, होइन, एजुकेटेड छन्, जागिर पनि टेलिभिजनमा छ भनेपछि यिनीसँग त एकदम परिवार भएर बस्छु भन्ने सोच थियो नि त सुरुमा त्यो घरबेटी आमाको, होइन। तर जब त्यो विश्वकर्मा हो कमिनी हो भन्ने बित्तिकै उसको मनमा द्वन्द्व सुरु भयो। के द्वन्द्व सुरु भयो भने यतापट्टिबाट राज्यको कानुनबाट हेऱ्यो भने उसलाई विभेद गर्नु पाइँदैन, म तिमीलाई डेरा दिन्छु भनेपछि दिनपर्ने हुन्छ, त्यो दण्डनीय अपराध हुन्छ, किनकि संविधान र कानुनले तपाईँको चाहिँ पब्लिक स्पेसमा मात्र होइन प्राइभेट स्पेसमा पनि विभेद गर्न पाइन्न भनेको छ। त्यो पक्कै पनि उनलाई थाहा थियो होला। तर एट द सेम टाइम फेरि उता मनुस्मृतिको आज्ञा हेऱ्यो भने, धार्मिक परम्परा हेऱ्यो भनेदेखि त एउटा शूद्रलाई भित्र राख्यो भने त त्यो त कुल देवता रिसाउँछ, होइन, बाहिर रिसाउँछ, देवी देवता रिसाउँछन्, अनिष्ट हुनसक्छ। मेरो हजुरआमा हुनुहुन्छ, उसले ऊ गर्छ भनेर म्यासेज हेर्नुभयो होला नि त, सुन्नुभयो नि त्यो रेकर्डेड म्यासेज, त्यो ऊ गर्छ भनेको उसले विभेद गर्छ, धर्मले सहँदैन। हजुर, हो, त्यस अर्थमा त्यसरी बुझ्नुपर्ने हुन्छ हामीले। हाम्रो धेरै दलित साथीहरू, इन्टेलेक्चुअल नेताहरूले यो धर्मतिर चाहिँ पुरा गर्नै चाहन्छन् कि त्यस हिसाबले चाहिँ पुरा दोष, सम्पूर्ण दोष चाहिँ घरबेटीको होइन। तर सबभन्दा ठुलो अपमान र सबभन्दा ठुलो मानसिक हिंसा, हेपाहा चाहिँ कोबाट भयो भने राज्य सत्ताबाट भयो। हुन त राज्य सत्ताले, सरकारले यो कम्युनिस्ट भने पनि जे भने पनि ब्राह्मणवादी सत्ता हो, नवराज विकको हत्यादेखि लिएर यतासम्म जति पनि अपमान हिंसा हुन्छ अपराधीलाई जोगाउने काम राज्य सत्ताले गर्दै आएको छ। यो कुरा मैले प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापालाई फोन गरेर पर्सनली भने। त्यो हुँदाहुँदै पनि यो झन्डै लिएर जानुपर्ने किन? त्यो भने के भनेदेखि तिमी कोही होइनौ, तिमी शुद्रै हो, म देशको जिम्मेवार मन्त्री भए तापनि मेरा लागि राज्यको कानुनभन्दा मनुको आदेश ठुलो छ, त्यसकारण म चाहिँ मेरो जातिलाई यस्तो पर्दा म जान्छु भनेर अपमान गरेको हो। त्यो त्यसरी चाहिँ मैले बुझेको छु। त्यो भोटको पोलिटिक्स पनि हुन सक्ला नि त। जो मन्त्री हुनुहुन्थ्यो उहाँ आफै पनि नेवार कम्युनिटीको, त्यो माथि पनि उहाँको निर्वाचन क्षेत्र यही उपत्यकामा, त्यो हिसाबले पनि एउटा आफ्नो सुरक्षित गर्नको लागि, राजनीतिक सुनिश्चितताको लागि पनि उहाँले त्यो कार्ड खेल्नु भएको हुन सक्छ। हो, त्यो पनि अब चिप पोलिटिकल स्टन्ट हुन्छ नि,
स्टन्ट गरे हुनसक्छ त्यो गऱ्यो भने कमसेकम श्रेष्ठहरू नेवारहरूले मलाई यस्तो गरेको थियो हाम्रो समुदायको एउटा बहिनी यसरी चाहिँ जेल पर्नेवाला थियो यसले चाहिँ पब्लिकली ओपनली चाहिँ कानुन समेत नमानेर हामीलाई जोगाइदियो भनेर नेपाल जस्तो सम्प्रदाय जात धर्म धेरै हेर्ने समुदायमा समाजमा भोट जितेला भन्ने पनि उनको त्यो भयो होला तर मलाई के लाग्छ भने त्योभन्दा एक स्टेप अझ गहिराइमा गएर सोच्ने हो भने चाहिँ यो चाहिँ हिन्दूवादी ब्राह्मणवादी उनीभन्दा नि माथिल्लो तहका नेताहरूको डिजाइन अन्तर्गत र यो जनजाति र दलितको बिचमा फाटो ल्याइदिन सक्यो भने अहिले किन धर्म संस्कारमा जुन तपाईँहरू भनौँ न हाम्रो चाहिँ आदिवासी जनजाति मङ्गोल साथीहरूले पनि हामीलाई पनि सूत्र बनाएको छ हामी यो सहन्नौँ भनेर जुन खालको चाहिँ एक खालको आन्दोलन एउटा वैचारिक आन्दोलन उठिरहेको छ त्यसलाई तितर बितर बनाउने श्रेष्ठ र हामीका बिचमा झगडा पारिदिने नेवार र हाम्रो बिचमा झगडा पारिदिने प्रपञ्च पनि हो मलाई लाग्छ डाक्टर साहबले यसो भनिराख्दाखेरि नि जस्तो कुरा त धेरै चाहिँ सोसल मिडिया सामाजिक सञ्जाल अन्य प्लेटफर्महरूमा पनि देखिराखेका छन् यो सारा प्रकरणमा संलग्न दुईजना व्यक्ति मुख्यतः कोठा नदिने उहाँ नेवार समुदायको मान्छे र कोठा नपाउने भनौँ उहाँलाई जसरी तिरस्कार गरियो सुरुमा दिने भनेर पछि दिएन भनिएको उहाँ आफू चाहिँ सोकल दलित समुदायको हुनुहुन्थ्यो होइन अनि यहाँ दुईजना एकजना दलित अर्को चाहिँ नेवार अर्थात् जनजाति गाली चाहिँ यहाँ चाहिँ बाहुनलाई किन भन्ने कुरो चाहिँ धेरै उछालिएको धेरै चाहिँ यसमा चाहिँ मान्छेहरूले यसलाई ल्याएका छन् अब यो हेर्दाखेरि ठिकै पनि हो होइन किन बाहुनलाई चाहिँ गाली गरेको भन्ने उहाँहरूको तर्क पनि एक हिसाबले त्यो चाहिन्छै होला किन गाली गरेको तपाईँ भनिदिनुहोस् न डाक्टर हजुर यसमा बाहुनले त गाली त अब बाहुन यसको मतलब व्यक्ति बाहुनलाई भनेको होइन तपाईँ हामी कसैले पनि भगवानमा एप्लिकेसन हालेर स्वर्गमा एप्लिकेसन हालेर थर लिएर आउँदैनौँ होइन यो त आकस्मिकता हो जन्म भनेको कुन कुलमा कुन फ्यामिलीमा कुन जातमा जन्मिने भन्ने कुरा कुन ठाउँमा जन्मिने कुन देशमा जन्मिने पनि आकस्मिकताको कुरा भयो तर जब चाहिँ हामीमाथि विभेदको कुरा आउँछ अब त्यो संरचनाको कुरा गर्नु पर्यो संरचना टप अफ द पायर को छ तपाईँको नेपाली समाज यस्तो बनाइदिएको छ कि प्याज बनाइदिएको छु भन्छु मेरो विश्लेषणमा प्याज त्यो प्याज कस्तो हुन्छ भने तपाईँको त्यो जुन खाने प्याज हो त्यो चाहिँ जमिन मुनि हुन्छ एकदमै त्यो पत्रा पत्रा हुन्छ एउटा पत्रा मुनि अर्को अर्को मुनि अर्को अर्को मुनि अर्को र त्यो चाहिँ कहाँ हुन्छ जमिन मुनि अन्धकारमा उसले घाम देख्न पाउँदैन उज्यालो देख्न पाउँदैन त त्यसको सुट त्यसको चाहिँ बोट सर्लक्क माथि आउँछ वास्तवमा भन्यो भने नेपालमा चाहिँ आई डोन्ट नो कति 10-11% जति ब्राह्मण छन् बाहुन छन् हजुर ती मात्रै त्यो घाम देख्ने बोट हो तपाईँ हामी अरू सबै प्याज हो मुनि गाडिदिएको छ मुनि जमिन मुनि माथि उज्यालो देख्ने ठाउँ छैन होइन र अनि फेरि हामीमा पनि फेरि उही प्याज जस्तै एउटा पत्र मुनि अर्को अर्को मुनि अर्को अर्को क्षेत्री समेत त्यहाँ छ भनेर त खसहरूले अहिले आफ्नो कुरा उठाइरहेको छ नि त त्यसकारण हो यो तत्काल यो हेर्दा यहीँ त अब बाहुनको संलग्नता त छैन तर ब्राह्मण र विशेष गरी चाहिँ पछि आएका क्षेत्रीहरू यिनीहरूको शासनबाट यिनीहरूको हिन्दू सत्ताबाट न यो समाजको संरचना पनि हो नेवारको किन दोष छैन भने अलिकति मात्र इतिहास बुझ्नेले भन्छ नेवारको दोष छैन किनकि तपाईँहरूलाई पनि थाहा होला काठमाडौँ भ्यालीमा पहिला नेवार मात्रै बस्थे तिनीहरू बुद्धिस्ट थिए तिनमा त्यो छुत अछुत भन्ने केही पनि थाहा थिएन तर 12औं शताब्दीमा भारतबाट कताबाट चाहिँ यो मल्ल हिन्दू शासकहरू आएर जबरजस्ती हिन्दूकरण गरिकन अहिले पनि आधा हिन्दू आधा बुद्धिस्ट छन् काठमाडौँमा नेवार कम्युनिटीमा उनीहरूलाई जबरजस्ती लादेर तपाईँहरूलाई जस्तै क्या जनजातिलाई जस्तै तिमीहरू हिन्दू हुनैपर्छ दुर्गा पूजा गर्नैपर्छ त्यो होचो र अग्लो उच्च र निचा मान्नैपर्छ भनेर त्यो सामाजिक संरचनामा जबरजस्ती लगिदिनाले नेवारले पनि हामीलाई विभेद गर्न सिकेको हो जानेको हो र त्यो घरबेटीले किन डेरा नदिएको भने उसको कुल रिसाउँछ देउता रिसाउँछ उसको चाहिँ कुल धर्म नाश हुन्छ कुल बिग्रिन्छ र हामीलाई अनिष्ट हुन्छ भनेर हो त्यो चेतना हालिदियो कसले शाहवंशी राजा राणाको त्यो मनुस्मृति अन्तर्गत बनेको मुलुकी ऐन र ब्राह्मणको
इन्डियामा जाने, बनारसमा सिकेर आउने र यहीँ प्रचार त्यही गर्ने। सर एउटा कुरा तपाईँले यो भन्दै गर्दा जस्तो नेपालमा नि जातपात उन्मूलनका कुरा त धेरै अगाडिदेखि आएको राजा महेन्द्रले नै यो चाहिँ भनौँ न गरेको अवस्था हो। अहिले हामी गणतन्त्र नेपालमा छौँ, यस्ता घटनाहरू घटिराखेका छन् र यो घटना घट्दा यही प्रकरणमा पनि जस्तो अहिले रूपा सुनारलाई नै ब्याकफायर भएको अवस्थाहरू पनि छ। के हो हाम्रो समाजको चेतना, हाम्रो डिरेक्सन अर्थात् हाम्रो गल्ती चाहिँ कहाँनिर भइराखेको छ? र खास गरिकन तपाईँहरूकै समुदाय, तपाईँ आफै पनि यो दलित समुदायको एउटा बुद्धिजीवी यो विषयमा समाजशास्त्री हिसाबले तपाईँ पिएचडी पनि गरिसकेको मान्छे, लामो समय प्राध्यापन पनि गरिराख्नु भएको छ, त्यो हिसाबले तपाईँहरूले पनि यो विषयलाई चाहिँ आवश्यकताभन्दा बढी चाहिँ उछाल्ने पनि गरेको, आफूलाई आवश्यकता पर्दा आफूलाई चाहिँ एउटा डिफेन्स गर्ने अवस्थामा चाहिँ भन्ने हिसाबले भन्छन् क्या। त्यो भएर यो समस्या त जहाँको त्यही नै जस्तो भनौँ न, काहीँ न काहीँ त यो अड्केर नै रहने भयो, खिल जस्तो भयो क्या। यो किन खिल जस्तो भइराखेको? हजुर, त्यो खिल जस्तो भएको छ किनभने त्यो खिललाई उब्काउने प्रयास कसैले पनि गरेको छैन। अनि कानुनमा त छ नि। अहिले कानुन भएर केही गर्दैन। कानुन दुईटा छ। यो मेरो धेरै जनजाति, तपाईँ हामी जनजाति, आदिवासी, मङ्गोल जे भने पनि र दलित, शिल्पी जे भने पनि हामीले नबुझेको र हामीले ध्यान नदिएको कुरा के छ भने कुनै पनि देशमा दुईटा सत्ता हुन्छ, हुन त चारवटा सत्ता हुन्छ। आर्थिक ज्ञानको सत्ता, आर्थिक सत्ता, राज्य सत्ता भइहाल्यो, धार्मिक सत्ता। म आफ्नै कुरा गरौँ न, हाम्रै नेतृत्वले जहिले पनि हामीले जति पनि आन्दोलन गऱ्यौँ दलितहरूले, त्यही बाहुन क्षेत्रीको टाङमुनि छेरेर गरेका छौँ कि। कहिले राणा फालेर हुन्छ कि, कहिले राजा फालेर हुन्छ कि, अनि पञ्चायत व्यवस्था फालेर हुन्छ कि, अनि कहिले चाहिँ वर्गीय क्रान्ति भनेर लगाइदिएछ होइन। हाम्रो आवधी जस्तोहरू हुनुहुन्छ जो कथित साम्यवाद आउँछ र जातवाद एउटै हुन्छ, वर्ग एउटै भएपछि जात यसै इभापोरेट भएर एक कचौरा पानी चर्को घाममा राख्नु भने जसरी सुकेर जान्छ त्यस्तै जान्छ भन्ने जुन परिकल्पना हालिएको छ। र कहिल्यै पनि हाम्रो दलितको स्वतन्त्र सङ्गठन, स्वतन्त्र विचार भएन। त्यो नभएपछि मेरो पीडाको स्रोत के हो भन्ने थाहै छैन। आदरणीय गोरेबहादुर खपाङ्गी, उहाँले किन टीका लाउनु भएन? उहाँले किन धार्मिक सत्तामा हाम्रो उत्पीडन छ, वर्ग होइन जात हो र जातको प्रमुख जड हिन्दू धर्म हो भनेर उहाँले भन्नुभयो नि। त्यस्तै गरी मैले उहाँको अनुसरण गर्दै अहिले थाप्नु भयो नि मन्त्री हुँदा त राजा, त्यसले उडाउनु हुन्न क्या हामीले। जब राजाको मन्त्री परिषदमा गइसकेपछि उनलाई अनेक दबाब भयो होला, उनको ज्यानैलाई पनि खतरा भयो होला, उहाँलाई सोध्नु थियो हामीले होइन। अथवा उहाँले गएर एउटा बिन्दुमा मिस्टेकै गर्नुभयो होला, एउटा बिन्दुमा गएर मिस्टेक गर्यो भनेर उनको मेन विचारै गलत भयो भन्नु मिल्दैन। अनि उहाँकै अनुसरण गर्दै मैले, उहाँले देवी देवता पूजा नगर, टीका लगाउनु भनेको तेरो अपमानको टीका हो, तेरो पिता पुर्खाको रगतको टीका हो भन्ने कुरा दलितमा त झन् बढी लागु हुन्छ। अम्बेडकरले पहिल्यैदेखि यो भने हो। अब जस्तै अहिले नै भनियो भनेदेखि पनि दसैँ आउँछ, नवरात्रभरि त्यो 7 दिन 9 दिन मन्दिरमा गएर मेरो मान्छेले बाहिर बसेर सनै बजाउने, दवाई ड्याङ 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 दमा बजाउने, पातमा टीका थाप्ने, अनि त्यहाँ चाहिँ बोका त्यो चाहिँ होइन राँगा के पूजा गर्छन्, त्यसको पुच्छर दिएर अपमान गर्छ यार। अनि त्यही टीका लगाएर हामी बडा दसैँ। त्यस्तै गरी अब जनै पूर्णिमा, जनै फेर्ने, त्यो जनै लाउने त्यो प्रभु, त्यसले जनै फेर्ने, त्यो जनै फेर हेरेर हामी खुसी मानेर राष्ट्रिय उत्सव, राष्ट्रिय चाड हो के अरे होइन। ओली सत्ताले, कथित कम्युनिस्ट सत्ताले अस्ति भयो फेरि राष्ट्रिय चाड बनायो। जनजातिका त्यो परम्परागत त्यो तमलोछार आदि इत्यादिहरू चाहिँ बरु कटौती गर्दै ल तपाईँहरूको धान नाच आदि इत्यादि भनेपछि यो पुरै हिन्दू सत्ता छ क्या। हेर्नुहोस्, चाल जेलमा छ, मेरो मान्छेले बुझेको छैन। त्यसकारण यो हिन्दू सत्तालाई हामीले जबसम्म, मैले त के भन्ने गर्छु भने शाह र राणाहरूले छुवाछुत रूपी बम, त्यो मिक्स एउटा चाहिँ एकदम एक्सप्लोसिभ बम बनायो। त्यसमा चाहिँ एउटा राजनीति मिसाइदियो, एउटा धर्म मिसाइदियो, मनुवादी सिद्धान्त मिसाएर एक्सप्लोसिभ बम बनाएर तपाईँ हाम्रो दिमागमा घुसाइदियो, छरछिमेकमा घर घरमा गाडेर राख्थ्यो त्यो बम। हजुर, अब अहिले व्यापक परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, कानुन परिवर्तन भयो, संसारलाई देखाउँदा त अब यो ओलीहरू चाहिँ युएनको कन्भेन्सनमा गयो भने तिम्रो देशमा जाति विभेद छैन भनेर टिक लाउँछ। प्रमाण के हो भने गएर संविधान हेर भन्छ, कानुन पनि ल्याएको छ हामी त, 6-7 गर्ने बित्तिकै उता जेल जान्छ भनेर। तर त्यो लागु छ त?
लागू गर्न चाहन्छ? चाहँदैन। अब लागू त्यो ब्राह्मण र ब्राह्मणवादी नै चिन्तन भएका, सानैदेखि बाबु तिमी त उच्च हौ, यो त्यो नजिकको त्यो लाउरे भएर त्यो गुरुङले ठुलो घर बनायो भनेर, सुन बेचेर त्यो सुनारले घर बनायो ठुलो भनेर, हाम्रो झुप्रो छ भनेर बाहुनको घर त्यस्तो त्यो उनीहरूलाई ठुलो नठान। हिजोसम्म त त्यो राईको घरमा गएर चाहिँ सुँगुरको मासु खान्थ्यौ लुकी लुकी। बाबु अब तिमी 8 वर्षको भयो, तिमी अब उपनयन गरियो, गायत्री मन्त्र सुने, अब मन्त्र सुन्ने, तिमी त ऋषिको सन्तान पो। त्यो राई के हो र त्यो लाउरे भएर ठुलो घर भयो अछुत शूद्र भनेर कान फुक्छ फुक्दैन भनेर सोध्नुहोस् त यहाँको मान्छेलाई। सबैले सानैदेखि कान फुक्या हुन्छ। त्यही कान फुक्दा फुक्दा त्यस्तै मान्छे, उसको मानसिकता, उसको ब्रेन, उसको सोचाइ, उसको मनोविज्ञान त्यही हुन्छ। त्यही मान्छे पछि गएर के भन्छ? संरचनाले उसलाई कहाँ भन्छ? नेता, प्रधानमन्त्री, मन्त्री, सभामुख होइन, हरेक सेक्टरको ऊ ठुलो। त्यसले गर्दा के हुन्छ भने तपाईँको, ल हेर्नुहोस्, तपाईँ हामीले कुनै अपराध गऱ्यौँ भने र इभन राष्ट्रपतिले, प्रधानमन्त्रीले संविधान बमोजिम काम गरे गरेन भन्ने कुरा अन्तिम फैसला गर्ने त्यस्तो न्यायमूर्तिको को हुन्छ भन्दा सर्वोच्चका न्यायाधीश। त्यही सर्वोच्चको न्यायाधीश ठाडो टिका लाएर आउँछ, मैले छको खाँदैन। कहाँ छ समस्या? धर्म संस्कारमा छ, संस्कृतिमा छ, परम्परामा छ, शास्त्रमा छ। यो कुरा गोरेबहादुर खपाङ्गी जस्ता, एमएस थापा जस्ता, हाम्रो लिम्बुवान साथीहरू जस्ता धेरै विज्ञहरू, धेरै चाहिँ नेताहरूको प्रशिक्षणका कारण बरु जनजातिले बुझेको छ, आदिवासी मूलवासीले बुझ्दै आएको छ। मेरो दलित चाहिँ अब त्यो जमिन मुनि गाडेको प्याज, त्यो पनि भित्र सम्बन्ध भयो हुनाले देख्दैन, आँखा देखा छैन। म यो आँखा उगाएर नै आएको हजुर। एउटा कुरा नि, जस्तो यो प्रकरणमा चाहिँ अब दलित भन्ने जुन एउटा शब्द छ त्यो माथि पनि, र दलितसँगै आउने कोटा, अन्त कोटाको त व्यवस्था त अरूलाई पनि छ होइन, त्यो कोटासँगै अब कोठाको कुरा पनि जोडियो। बडो राम्रो हजुर, बडो राम्रो चाहिँ स्लोगन बनाएको छ उनीहरूले। के भन्छ ब्राह्मणवादी चिन्तनले भने, तँलाई कोठा नि चाहिने, तँलाई कोठा नि चाहिने अरे क्या। भनेपछि कोठा चाहिने भए कोठा नमाग्ने रहेछ। हेर्नुहोस् है, राज्यले दिएको अवसर नलिने हो भने चाहिँ विभेद हुँदैन अरे, राज्यले दिएको अवसर लिने हो भने चाहिँ विभेद सह अरे। यो सबै ब्राह्मणवादी चिन्तनहरू हुन्, राजावादी चिन्तनहरू हुन्। यो पश्चगामी, यो चाहिँ यथास्थितिलाई कायम राख्ने, कामी दमाईलाई, यो जनजातिलाई उठ्न नदिने, समाजमा सामाजिक न्याय समानता कायम गर्न नचाहने तत्त्वहरूको भनाइ हो। त यहाँ कहाँ कुरा मिल्दैन भने, उसो भए त कोटा त खसले पनि पाएको छ, मधेसीले नि पाएको छ, जनजातिले नि पाएको छ, महिलाले पाएको छ, मुस्लिमले छ, सबैले पाएको छ। तपाईँ अहिले चाहिँ किर्तिपुर जाने, म कलिगा युनिभर्सिटीमा जान्छु, किर्तिपुरमा माइक्रो बसमा, त्यो अगाडिको सिट त बस्नै पाउने, 4 जना त महिलाको आरक्षण सिट भएर ल्याएको छ। त्यसको चाहिँ यो एट्याक नहुने। अनि हिजोसम्म पढ्यो भने जिब्रो काट्ने, अर्काले पढेको सुन्यो भने कानमा चाहिँ धातु पगालेर हालेर मारिदिने, धन र शिक्षाबाट पुरै टोटली वञ्चित गरेर मनुस्मृति अन्तर्गत दास बनाएको मान्छेलाई अहिले अलिअलि कनिका छरिदियो भनेर 13% छ, 52 भन्दा धेरै हामी छौँ, त्यसलाई चाहिँ 5% छरिदियो भनेर उनीहरू उ गर्ने। अनि कोठाकै विरोध गर्ने भए, कोठा फेरि कतिपय नजानेर हाम्रै दलित जनजातिले पनि कोठा चाहिएन यहाँ आउँ भन्छ कि। हाम्रै दलित साथीहरू पनि, म पनि कुनै कोठाबाट यहाँसम्म आएको होइन, तर अलिकति सफलता प्राप्त गर्यो भने हाम्रै दलितहरू पनि एकदम कोठा चाहिने, म चाहिँ आफ्नै क्षमताको आज कहाँ छ यहाँ मेरिटको चाहिँ सम्मान। तपाईँहरूलाई लाग्छ सुभाष नेमाङलाई प्रधानमन्त्री बन्न दिन्छ यो देशमा? उनी संसदीय दलको नेता नै बने अरे भने पनि, र त्यो उनको पार्टीले बहुमतमाथि बहुमत 100% भोट ल्याएर जित्यो भने सुभाष नेमाङ प्रधानमन्त्री बन्न पाउँछ? नो चान्स। काठमाडौँमा नेवारहरू यति धनाढ्य छन्, एउटैको 50वटा घर होला, त्यो शक्तिशाली पदमा छ। म अहिले चाहिँ यो बौद्धतिरको तामाङ समुदायहरूसँग नजिक छु हजुर। कोही कोही त अर्बौँपति रहेछन् बिचरा। अघि हाम्रो सरले भन्दा थिए एउटा वडामा सानो गर्न पर्यो भने नमस्कार हजुर भन्दै जानुहोस्। अब हाम्रो जनजातिहरूको, दलितको त छैन होला, जनजातिहरूको त्यो दरबार मार्गमा त्यस्तो चाहिँ एक्सपेन्सिभ एरियामा जग्गा छ भने, अनि त्यो मालपोत कार्यालयमा लिएर गयो भनेदेखि अनि बाहुनले यसो हेर्छ, अरे यार यो तामाङ, यो मगरको हो, यो राईको कसरी यस्तो ठाउँ जग्गा फेक बनाएर ल्याएको छ क्या हो भन्छ। तर एउटा बाहुनले चाहिँ भिर पाखाको लिएर आयो भने पनि ओहो यो त मूल्यवानै होला भन्ने ठान्छ क्या।
चेतना ध्वस्त पारिदिएको छ। त्यसकारण यसको विरुद्ध लड्नुपर्छ। यो कोटा र कोठा भने जम्मै ब्राह्मणवादी हुन्, हिन्दूवादी। सरले चाहिँ नि यो प्रकरणमा चाहिँ तपाईँले यसलाई अझै नै गिजोल्न खोज्नु भयो जस्तो तपाईँको अभिव्यक्तिले किन देखियो भने तपाईँले भन्नुभएको छ नि जस्तो दलितको एउटा आवाज अर्थात् आन्दोलन अर्थात् विद्रोह त्यो विस्फोट हुनुपर्थ्यो, यो त्यसको सङ्घारमा पुगेर पनि त्यो भएन, त्यो मौका गुम्यो यसपालि भनेर भन्नुभएको छ नि तपाईँले। हो, थ्याङ्क यू अर्जुन। तपाईँ त्यो चाहनुहुन्थ्यो? चाहन्थेँ अर्जुनजी, तपाईँले राइट कुरा उठाउनु भयो, मेरो अभिव्यक्तिहरू सुन्नु भएको छ, खुसी लाग्यो। कुरा के हो भने जहाँसुकैको उत्पीडित जनताले सङ्घर्ष गर्ने स्टाइल एउटै हुन्छ। तपाईँले अमेरिकामा जर्ज फ्लोइडको कुरा सुन्नुभयो होला। एकदमै। यस यस, हिजो मात्रै अमेरिकाको इतिहासमा के थियो भने कालामाथि जहिले पनि दमन अत्याचार र त्यो रेसिस्टहरू, त्यो जातिवादीहरू प्रहरीमा छिर्ने गोराहरू र अब हतियार जसले पनि युज गर्ने, त्यसले मलाई एट्याक गर्यो भन्ने। अनि काला भनेका फोहोर हुन्, समाजका दुर्गन्धित चिजहरू हुन्, खराब हुन्, ड्रगिस्ट हुन्, अपराधी हुन् भन्ने मानसिकता त्यो जातिवादी दिमागमा। अनि मेरो सेल्फ डिफेन्समा उसले गोली चलायो, मैले नि मेरो आत्मरक्षाको लागि गोली चलाएँ भने झ्यामझ्याम्ती मारिदिने थियो। र प्राय प्रहरीहरू चाहिँ जेल जाँदैन थिए, गइहाल्यो भने 2-4 महिना 1-2 वर्ष गएर निस्किन्थे। तर हिजो मात्रै जर्ज फ्लोइडको केसमा 22 वर्ष, 22.5 वर्षको चाहिँ सेन्टेन्सिङ भयो। ऐतिहासिक भयो, अमेरिकाको काला जातिको उन्मुक्तिका लागि माइलस्टोन भयो। त्यो कसरी सम्भव भयो त भन्दा थाहा पाउनु भयो नि, म त्यो बेला युकेमा थिएँ। हजुर। जब त्यो जर्ज फ्लोइडलाई चाहिँ नि 9 मिनट घाँटी चाहिँ यो घोडाले थिचेर मारिदियो, त्यो भिडियो भाइरल भएपछि त सबका सब अमेरिकामा त काला जाति होइन, एकाएक के धनी के गरिब, को रिपब्लिकन, को डेमोक्रेटिक, कुन कसको पार्टी, को भिगमङ्गा, कोही अरबपति, सबै सडकमा आयो नि त। झ्यामझुम भयो। उनीहरू आएपछि बाध्य भएर गोरा पनि कोही आए, मिडियाले पनि फलो गर्यो। त्यसको बाछी त अब युकेमा नि पऱ्यो, अस्ट्रेलिया पऱ्यो, दुनियाँ भयो। र अहिले त्यसको जोड बलका आधारमा अहिले यत्रो राम्रो चाहिँ एचिभमेन्ट भयो। अहिले पनि मलाई लाग्छ हाम्रो, अहिले मैले एन्सर दिने होला, रूपा सुनारलाई जुन अनेक लान्छना लाइन्छ त्यो होइन। मलाई लाग्छ उनले त्यो साहस गरेकी हुन्, उनको ज्यानमाथि खतरा होला, उनलाई अनेक यातना दिएको होला। एउटा महिला त्यहीमाथि होइन, युवती मिडियामा काम गर्ने, उनलाई सजिलो छैन होला, मैले भेटेको चाहिँ छैन, चिनेको पनि छैन उनलाई। तर फेरि उनकै पार्टीको चाहिँ आउतीहरू चाहिँ बोलेको छैन फेरि है, त्यो पनि आफैमा चाहिँ एउटा हुन्छ। त्यो म त्यसमा आउँछु, रहस्य छैन, हामी चिसो छौँ। चिसो। त्यो बहिनीले के छ भने आगो लाउन खोज्या हो, प्रतीकात्मक रूपमा भन्दाखेरि है, उहाँले सलाई कोरेर लाउन खोज्या हो। यो त अति हो भनेर होइन। र त्यसलाई चाहिँ त्यो फिलिङ्गाहरू जम्मा गरेर आगो बालेर डढेलोको रूपमा एउटा आन्दोलन सिर्जना गर्न पाए अनि हाम्रो चाहिँ मुक्ति हुन्थ्यो होला भन्ने उनको सोच थियो होला। र हुनुपर्थ्यो त्यही जर्ज फ्लोइडको केसमा जस्तै। र 1955 मा रोजा पार्क्सले पनि कालीले त्यसै गरेको थिइन्। तर त्यो यहाँ हुन सकेन, किनभने त्यो प्रतीकात्मक रूपमा भन्दाखेरि अहिले असार साउनमा भिजेको दाउरा हात हो, हामी अभियन्ताहरू छन्, अभियानमा छौँ। त्यो भिजाइदिने फेरि ब्राह्मणवाद हो, पानी खनाइदिइरहने, लाग्दैन आगो। त्यसकारण म चाहिँ प्रतीकात्मक रूपमा है, फेरि भाइलेन्ट क्राइम गर्छु मैले, भाइलेन्ट मुभमेन्ट गर्छु भनेको होइन। तर म चाहिँ एउटा स्वतन्त्र बाहुनको छत्रछाया पक्कडबाट बाहिर र जनजाति, मूलवासी, आदिवासी जे भन्यो भने उहाँहरूसँग सहकार्य गर्दै चाहिँ अनि यो खालको आन्दोलन उठाउन चाहन्छु, जसले गर्दा 3-4 वर्षभित्रमा यस्तो घटना घट्यो। फेरि यो अनौठो त होइन, भइरहेको हो। जब एउटा श्रृङ्खला नवराजको कुरा भयो, सबै सेलाएर गयो नि त। नवराजको रगतले पनि त आगो झोस्न त खोज्या हो नि। तर तितर बितर हाम्रै दलितहरू बिके होइन, छविलाल बिकहरूले नै तितर बितर बनाइदियो होइन। भनेपछि यो पार्टीको, यो ब्राह्मणवादीको छत्रछायामा बसेर ओहो मेरो बुढीलाई योजना आयोगमा हालिन्छ कि, मैले मेयरको टिकट पाउँछु कि होइन, म चाहिँ मन्त्री बन्नुपर्छ, यस्तो कल्पनामा आकाङ्क्षा लिएर बसेको दलितबाट अब दाल गल्दैन। हामी स्वतन्त्र विचारका होइन, हामी यो पार्टी कुनै पनि आकाङ्क्षा म जस्तै म कुनै पार्टीमा पदमा कुनै आकाङ्क्षा राख्दिनँ, कतै जान्न पनि, तर सहकार्य सबैसँग गर्ने कोसिस गर्छु। त्यो गर्दै हामी गयौँ भने अबको 3-4 वर्षमा चाहिँ दलित जनजाति सबै मिलेर यस्तै घटना घटोस्, काठमाडौँ ठप्पै पार्ने हो। 10,000ले हामीले त शिक्षा मन्त्रालयमा गएर हेर्नु पर्थ्यो नि। शिक्षा मन्त्रीले राजीनामा नदिएसम्म हामी यहाँबाट उठ्दैन भनेर भन्न सक्थेन नि। अहिले त के भयो, तपाईँको चाहिँ अपोजिट भयो नि, चिसो दाउरा हुनाले
14वटा चाहिँ भातृ सङ्गठनहरूले आयोजना गरेको थाहा पाउनु भयो त आइरहेछ मिडियामा 50 जना नि जम्मा भएन त्यहाँ चाहिँ हल्ला भएको 60 लाख दलित भन्छन् क्या यहाँ तपाईँलाई म यसैमा जोड्न म किन आउँदैन भने नि अब त्यो भातृ सङ्गठनहरूको मैले त्यहाँ आन्तरिकबाट थाहा पाएँ कि भातृ सङ्गठनको मिटिङ हुँदा ल भोलि हामी आन्दोलन गर्ने भनेछन् होइन यो काङ्ग्रेस कम्युनिस्ट दुनियाँको चाहिँ भातृ सङ्गठन हो कसैले डाक्टर मित्र परियार निकै बोल्छ यसको सङ्गठन अहिले पनि नसक्यो भने बोलाउनु त भने अनि हुन्न भने अरे कहिले चाहिँ धर्मको कुरा गर्छ छोड्यो अनि त्यस्तो मानसिकताले कहाँ हुन्छ त अनि भोलिपल्ट माइती गरेर भेला हुँदा त 50 जना पनि छैन होइन त्यो पनि फेरि 60-70 जना पुलिस आयो तितर बितर त्यो चालले त हुन्न हेर्छ सर एउटा कुरा नि जुन यो दलितको इस्यु छ यहाँले भन्नुभयो समाजमा नै यो चाहिँ अझै पनि एउटा खेलको रूपमा रहेको छ अब त्यो अहिले विद्रोहको कुरा पनि भयो त्यो पनि यसपालि त्यो चान्स पनि गुम्यो भन्ने हिसाबले तपाईँले भनिरहेको छ तर नेपालमा एउटा बुझाइ यस्तो पनि छ दलितको कुरा जति उछालिन्छ नि त्यो चाहिँ विदेशी डलर उछालिएको हो बोलेको हो भन्ने बुझ्ने तबका पनि एउटा ठुलो छ नि त त्यसलाई कसरी लिनुहुन्छ तपाईँ त्यो त डलरहरूले चाहिँ के गरे भने त्यो के भन्छ त्यो विदेशीले उचालेको भन्ने कुरो छ नि त यहाँ डलरको डकार हो त्यो डलरको डकार त किन हो भने ल मलाई डलर भन्छ कोही बेला होइन कोही क्रिस्चियनको दलाल दुनियाँ थरी अब मलाई कहाँ डलर भयो त बरु म त पाउन्डमा कमाउँथेँ नि उता बसिरहेको होइन त्यो छोडेर आएको हो नि कुरा त के हो भने यो देशमा डलर कसले दिन्छ रुपा बहिनीलाई पनि बिचरा युरोपियन युनियनले के दिए अरे कसको युरोपियन युनियन डोनरहरूबाट पैसा कसलाई दिन्छ दर्ता भएको संस्थालाई दिन्छ राज्यलाई दिन्छ होइन सबै धेरै जसो समाज कल्याण मन्त्रालय र परिषदबाट पारित भएर जान्छ अनि जति पनि इभन चर्चहरू मार्फत नै आउँछ चर्चको धेरै जसो पास्टर को छ जनजाति र दलित छैन नि बाहुन क्षेत्री छ अनि त्यस्तै गरी हाम्रो त्यो राज्य सत्ता राज्यका अङ्गहरूको त कुरै नगरौँ सबै डलर खाएर पचाउने उनीहरू दोष पाउने हामीले के हो डलर भने हामी डलर सलर होइन त्यो रुपा बहिनीले केही त्यस्तो लिएको पनि छैन हामी त के हो आफ्नो डिग्निटीको लागि कुरा गर्ने हो नि होइन र डिग्निटीको लागि लड्दाखेरि र सकेसम्म शान्तिपूर्ण रूपमा र अब केही लाग्दैन भने क्रान्ति पनि गर्नुपर्ने हुनसक्छ त्यो बेलामा हामीले अब अन्तर्राष्ट्रिय साथीहरूले सहयोग गर्यो भने त्यो आफ्नो ठाउँमा छ होइन त्यो हामी अन्तर्राष्ट्रिय साथ सहयोग त लिनुपर्छ डायस्पोरामा बस्ने साथीहरू पनि साथ लिनुपर्छ तर त्यो डलरै भनेर उडाएर त्यो केही हुने गर्छ त्यो एकदमै गलत हो मैले भनिहालेँ हामी दलित जनजातिले आफ्नो अधिकारको कुरा उठाउँदा जसले डलरै भन्छ त्यो डलरको डकार मात्रै हो एउटा कुरा म यहाँ जोड्न चाहन्छु अब कुराकानीको क्रममा हामी अन्त्यतिर पनि छौँ खास गरिकन एउटा यहाँले भने जस्तो नेपालको जुन एउटा सत्तामा बसेको समूह छ मुख्यतः बाहुल्यता रहेको त्यो समूहप्रति जस्तो बेला बेला क्षेत्रीय अर्थात् विभिन्न समूहहरूले आफ्नै हिसाबले आक्रोश पोख्छन् होइन कहिले त्यो मधेसीको पीडाको रूपमा आउँछ अब भर्खरै मात्र त्यो दलितको आवाजको रूपमा रूपा सुनवारको रूपमा आयो यो चाहिँ एउटा पाट भएर एउटा हिस्सा बनेर आइराखेको छ कहिले चाहिँ आदिवासी जनजातिले त्यसरी नै हुङ्कार गर्छन् तर घुँडा टेक्न बाध्य हुन्छन् अर्थात् त्यो चिसो हुन्छ बल्दैन भने जस्तो यहाँले भने जस्तो आक्रोश छ आक्रोशको सिलसिला पनि छ तर त्यसमा एकरूपता नभएर त्यसले कुनै पनि एउटा भनौँ न त्यसको चाहिँ परिणाम देख्न पाइएको छैन संस्थापन अर्थात् सत्तामा रहेको एउटा वर्ग तपाईँहरूको बुझाइमा भन्दाखेरि त्यो चाहिँ बाहुनवाद ब्राह्मणवाद पनि होला होइन त्यो माथिको नै लडाइँ हो त सबैको अब लास्टमा वारपारको अवस्थामा त एकाकार हुनुपर्ने अवस्था चाहिँ त्यही हो त एकदम यो के छ भने अघि मैले पनि अनुरोध गरेँ नेपाली संरचना नै यस्तो बनाइदियो तपाईँ हामीलाई त प्याज हो जमिन पनि गाडेर राखिदिएछ अन्धकारमा छ तह बनाइदिएछ अब जनजाति मधेसी फेरि यस्तो छ ब्राह्मणवाद त 3 टाइपको छ कि फेरि एउटा ब्राह्मणवाद तराईको जुन चाहिँ उत्तरी भारतको बराबर एउटै छ जहाँ चाहिँ झा इभन यादव जति पनि अहिले मधेसी नेताहरूको नाम छ नि तिनीहरूलाई डोम चमारको छाया पनि पर्न हुँदैन तराईको ब्राह्मणवाद एउटा अनि हिन्दूहरूले सिकाएर हायरार्की बनाइदिएको फेरि नेवारको ब्राह्मणवाद अर्को काठमाडौँ भ्यालीको नेवारको र पहाडे तपाईँ हामीलाई ध्वस्त पारेको चाहिँ पहाडको ब्राह्मणवाद अर्को तर खतरनाक चाहिँ कुन हो हजुर तीनटामा सबभन्दा खतरा त पहाडकै भइहाल्यो नि बाहुनले हेर्नु त इभन मधेसीलाई नि
नचाइदिएछ होइन श्रेष्ठ भयो नि श्रेष्ठलाई नचाइदिएछ काठमाडौँमा अब नेवारको कति धनाढ्य छन् होला कहिले जिम्मेवार गृहमन्त्री भए देख्नुहुन्छ पाउन्न नि ओभरअल नचाउने त पहाडका खोइ 11% हो कति हो बाहुनहरूको होइन ती हुन् टप अफ द पाइल हुन्छ क्या माथि तर ब्राह्मणवाद 3 प्रकारको छ र मेन कुरा के भने हाम्रा मान्छेलाई मलाई लाग्छ जनजाति मङ्गोलहरूमा त धेरै नै चेतना आइसकेको छ एकत्रित हुन मात्र बाँकी हो र मेरो के अरे दलितहरूलाई पनि एकत्रित गर्दै हाम्रो साझा दुश्मन हामीलाई धुलो पिठो बनाउने सिद्धान्त नीति जम्मै हिन्दूवादी त्यो शास्त्र बमोजिम परम्परा बमोजिम अब मलाई कस्तो बनाइरहेछ के अब मैले अहिलेको मात्रै सताव मात्रै हेर्ने हो भने त कामी पनि मेरो दुश्मन हो नि त कामीले नि मलाई छिर्नु दिन्न कामीले नि मलाई सबैभन्दा धेरै विभेद त त्यही भित्र छ तर हाम्रो दोष होइन अब रूपा सुनारले यत्रो सङ्घर्ष गरेछन् रूपा सुनारकै जातले फेरि मलाई डेरा दिन्न नि त फेरि होइन र मेरो गाउँमा गयो भने कामी सार्कीले छिर्नु दिनु फेरि मैले फेरि गाइनेलाई छिर्न नदिनु नहुने अरे यो के भन्दा त्यही सिद्धान्त मानेर त्यही हिन्दूवाद त्यही हिन्दू संस्कार मानेको हुनाले हो त्यसकारण यो मलाई लाग्छ जुन एमएनओसँग त्यही भएर म एकदम वैचारिक रूपमा नजिक भएको एमएनओ पनि टुक्रेर दुईटा हुनुभएको छ त्यो उहाँहरूको राजनीतिक व्यक्तिगत कुरा होला जुङ्गाको लडाइँ होला म जान्दिनँ तर एमएनओसँग धेरै हदसम्म गोरेबहादुर खपाङ्गीहरू जस्तो भयो जतिसम्म पनि हामीले के कुरामा विचार मिल्छ भने हाम्रो समस्या वर्गीय होइन जातीय हो र धार्मिक सांस्कृतिक रूपान्तरण क्रान्ति नभइकन हाम्रो शिर ठाडो हुँदैन त्यही नै हो हुन्छ सर अमूल्य समय दिनुभयो यो रूपा सुना प्रकरणको एकचोटि चिरफार डाक्टर मित्र परियारजीका तर्फबाट धन्यवाद दिन चाहन्छु सर धन्यवाद अर्जुनजी अब कुरा त विभिन्न आइरहेका छन् होइन तर मलाई चाहिँ अलिकति के सतहभन्दा अलिक गहिराइमा गएर विश्लेषण गर्न दिनुभयो तपाईँको प्रश्नको कतिपय एन्सर सठिक भएन पनि होला तर थ्याङ्क यू यो अपर्च्युनिटीको लागि